सांसद हाम्रा चाहिँ मान्य सांसद बहादुर मास्केज्यू लगायत हाम्रा चाहिँ वडा शेर बहादुर आजको यस कार्यक्रम हाम्रो सामग्री सौजन्य सामग्री हस्तान्तरण रहेको छ। अब यसमा पार्टी सम्बद्ध आबद्धबाट जे जस्तो हामीलाई चाहिँ सहयोग गर्नुभयो यस सहयोगप्रति हामी धेरै आभारी छौँ र हजुरहरूलाई आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछौँ र विशेष धन्यवाद दिँदै म आजको अब यस कार्यक्रममा पाल्नुहुने सबै उपस्थित महानुभावहरूलाई पुनः नमस्कार गर्दै आफ्नो थोरै विद्यालयको गतिविधि अब के कस्तो छ विक्रम सम्वत 2045 सालमा संस्थापक अध्यक्ष श्री नरबहादुर बाठाज्यूको नेतृत्व एवं सक्रियतामा यस क्षेत्रका बासिन्दाहरूबाट मानवमुठी अन्न र केही रुपियाँ पैसा समेत उठाएर संस्थापक शिक्षकहरू श्री लोक विक्रम भट्टीद्वारा अध्यापन कार्य सुरु गरी स्थापना गरिएको यस प्राथमिक विद्यालय थापानी 7 रहन गयो। विभिन्न चुनौतीहरू सामना गर्दै 2045 सालदेखि 2075 सालसम्म आइपुग्दा यस विद्यालयले कक्षा 1 देखि 5 सम्म स्वीकृति प्राप्त गरेको थियो। तत्कालीन समयदेखि आफ्नो सेवा क्षेत्रका बालबालिकाहरूलाई शिशु कक्षादेखि 5 कक्षासम्मको शिक्षा प्रदान गर्दै आइरहेको यस विद्यालयले मिति 2075 सालबाट थापापानीबाट टुनापानीमा ठाउँसारी भई हाल शिशु कक्षादेखि कक्षा 3 सम्म सञ्चालन भई अध्यापन भइरहेको छ। भौगोलिक अवस्था तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा पर्ने श्री प्राथमिक विद्यालय थापानी दाङ तुलसीपुर बजारदेखि 15 किलोमिटर उत्तर पश्चिम चुरे पर्वतमा डोगरे मुखरदारी सडक खण्डको पश्चिमतर्फ सडकसँग सटेको 3 कट्ठा ऐलानी जग्गामा साबिकको वडा कार्यालयको भवनमा अवस्थित छ। साबिकको थापापानीमा 3 बिघा 2 कट्ठा ऐलानी जग्गा रहेको छ। विद्यालयको समुदायको बनोट हेर्दा दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 मा अवस्थित यस श्री प्राथमिक विद्यालय थापानी दाङको सेवा क्षेत्रभित्र बसोबास गर्नेहरू अधिकांश विपन्न वर्गका बालबालिकाहरू मात्र यस विद्यालयमा अध्ययन गर्न आउँछन्। यहाँका बासिन्दाको मुख्य पेसा कृषि हो भने केही ज्याला मजदुरी वैदेशिक रोजगार र सानोतिनो व्यापार व्यवसायमा पनि लागेका छन्। यस विद्यालयको सेवा क्षेत्रभित्र 150 घर कुरियामा करिब 500 जनसङ्ख्याको बसोबास छ भने यहाँ ब्राह्मण क्षेत्री परिवार मगर जातिका मानिसहरू बसोबास गर्छन्। विद्यालयको सेवा क्षेत्र भन्नुपर्दा यस विद्यालयको सेवा क्षेत्रको सिमाना दक्षिणमा मावि प्रधानको उत्तरमा बल्ले पश्चिममा दाङपानी र पूर्वमा टुनापानी गाउँ तथा जङ्गल यदि 4 किल्लाभित्रका टोल बस्तीहरू पर्दछन् जस अन्तर्गत थर्कोट टोल हिमाल टोल देहानी टोल र यस विद्यालयको सेवा क्षेत्रभित्र पर्ने गर्दछ। भौतिक सुविधामा हेर्दाखेरि विद्यालयको भवन छैन। प्रारम्भिक बाल विकासको कक्षा छ तर चाहिँ भवन छैन। खेल मैदान चाहिँ छ। कक्षा कोठा 3टा छ। हाम्रो साबिक 7 नम्बर वडा कार्यालयमा सञ्चालित छ। फर्निचरको सङ्ख्या 10 छ। जम्मा शौचालय 2वटा छ। खानेपानी टङ्की एउटा छ। शौचालय चाहिँ अब छुट्टै शौचालय छात्र र छात्राको लागि छैन। सुरक्षित खानेपानी पनि छैन भन्ने कुराहरू छ। विद्यालयको भवन यो भइहाल्यो। अनि विद्यालयको जग्गा 3 कक्षा रहेको छ। विद्यालय व्यवस्थापन समितिको गठन भएको विद्यालय व्यवस्थापन समितिको बैठक पनि बस्ने गरेको शिक्षक अभिभावक सङ्घको गठन पनि भएको शिक्षक अभिभावक सङ्घको बैठक बस्ने गरेको गत आर्थिक वर्षमा सामाजिक परीक्षण भएको गत आर्थिक वर्षको लेखा परीक्षण भएको अभिभावक बस्ने गरेको बाल क्लब गठन ठिकै छ। वर्षमा एकपटक हुने गरेको वार्षिक कार्ययोजना निर्माण हुने गरेको। त्यस्तै गरी विद्यार्थी सङ्ख्या हाम्रो जम्माजम्मी शिशुमा 20 जना, कक्षा 1 मा 10 जना, कक्षा 2 मा 7 जना, कक्षा 3 मा 6 जना गरेर जम्मा विद्यार्थी सङ्ख्या 43 जना रहेको छ। त्यस्तै अब 2080 गत शैक्षिक सत्र 2080 मा यस विद्यालयको विद्यार्थी सङ्ख्या सिकाइ उपलब्धि निम्नअनुसार रहेको छ। शिशुमा 27 जना विद्यार्थी मध्ये परिचय सम्बन्धी 23 र 56% कक्षागत औसत सिकाइ उपलब्धि रहेको। त्यस्तै कक्षा 1 मा चाहिँ 9 जना विद्यार्थी 9 जना चाहिँ उपस्थित भएको र 68% सिकाइ उपलब्धि। कक्षा 2 मा 7 जना र 7 जना उपस्थित भएको 77% सिकाइ उपलब्धि। कक्षा 3 मा 9 जना 9 जनामा 9 जना उपस्थित भएको 71% सिकाइ उपलब्धि रहेको छ।
त्यस्तै अब यस विद्यालयमा सोही सत्र 2081 मा विद्यालयमा कार्यरत शिक्षकहरूको विवरण। अब ईश्वरी प्रसाद घिमिरे प्र, मनकुमारी पुण्य शिक्षक बाल विकास, हेमन्त बाँटा भर्खरै छाड्नुभयो भन्ने स्रोत, सुरेन्द्र राणा कार्यालय सहित निर्माण पनि शिक्षक गरेर हामी 5 जना शिक्षक। अनि त्यस्तै विद्यालय व्यवस्थापन समिति गठन भएको छ। त्यस्तो खासै परेन। विद्यालयको लक्ष्य एवं उद्देश्यहरू सोही सत्र 2083 सालसम्म कक्षा 5 सम्म व्यवस्थित तथा स्तर उन्नति गरिसक्ने र त्यसपछि आवश्यकता र सम्भावनाका आधारमा माथिल्लो तहका कक्षाहरू समेत सञ्चालन गर्दै जाने लक्ष्य र यस विद्यालयले लिएको छ। सर्वसुलभ रूपमा अनिवार्य निःशुल्क तथा गुणस्तरीय शिक्षा प्रदान गर्ने, शिक्षाका राष्ट्रिय उद्देश्य अनुरूप विविध किसिमका मनोरञ्जनात्मक सिकाइ सहजीकरण क्रियाकलापका माध्यमद्वारा बालबालिकाहरूको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने र त्यो गर्ने चाहिँ यसको उद्देश्य रहेको छ। कक्षा 1-3 मा साक्षर, स्वस्थ एवं सामान्य गणितीय सिप तथा व्यवहार कुशल सिप सिकाउँदै लैजाने भन्ने उद्देश्य रहेको छ। अब विद्यालयका समस्या र चुनौतीहरू यस्ता रहेका छन्। यस विद्यालयको उद्देश्य पुरा गर्नका लागि थुप्रै चुनौतीहरू देखिएका छन्। समस्या तथा चुनौतीहरू देखिएका छन्। कक्षा कोठाको अभावले महिला भवन कक्षा सञ्चालन गर्नु परेको, महिला भवन चल्दैछ। मौजुदा भवन जीर्ण भई कक्षा सञ्चालन गर्न समस्या, यो भवन पनि अलिक पिउने भएको, यो चाहिँ अलिक जीर्ण अवस्थामा। शिक्षक दरबन्दीको अभाव रहेको, अनि फर्निचरको उचित पर्याप्तता नहुँदा भुइँमै राखी अध्यापन गराउनु परेको, विद्यालयमा घेराबार कम्पाउन्ड वालको अभाव रहेको, सम्भावनाहरू। माथि उल्लेखित समस्या एवं चुनौतीहरू समाधानका लागि सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकार तथा टोल विकास संस्था, स्थानीय उपभोक्ताहरू एकजुट भई लागेमा यस विद्यालयको आफ्नो उद्देश्य पुरा गर्न सक्नेछ भन्ने छ। यो विद्यालयको सेवा क्षेत्र धेरै भए पनि बस्ती पातलो र छरिएर रहेको छ। बल्ले थापापानी, दाङ र टुनापानीसम्मका बस्तीका लागि पाइक पर्ने स्थानमा रहेको विद्यालय जङ्गल नजिकै भएकाले यसको आम्दानी विद्यालयलाई सहयोग दिन सकिन्छ। माथिल्लो कक्षाका लागि माथि प्रतापकोट दूरीको हिसाबले टाढा पर्ने भएकाले बल्ले थापापानी, टाङपानी र टुनापानी लगायतका बस्तीहरूलाई पाइक पर्ने स्थानमा रहेको छ भन्ने यसको कुरो। रणनीतिमा अब यसमा सोही सत्र 2076 सालदेखि सुरुवात गरी सोही सत्र 2081 सालमा पनि विद्यालय सञ्चालन प्रक्रियामा अवलम्बन गरिएका रणनीति यस्ता छन्। शिशु कक्षामा बालमैत्री शिक्षण पद्धति अवलम्बन गरिएको, कक्षा 1-3 सम्म कमजोर स्तर भएका बालबालिकालाई अतिरिक्त शिक्षण गरिएको, समय समयमा बालबालिकाको स्वास्थ्य परीक्षण गरी प्राथमिक उपचारको व्यवस्था गरिएको, शिक्षक दरबन्दी अभावका कार्यालय सहयोगीबाट पनि हामीले सहयोग लिएको भन्ने छ। अङ्ग्रेजी माध्यममा शिक्षण सञ्चालन गरिएको, यो गत वर्षदेखि हो। शैक्षिक सुधारका